माइ गॉड ओ गाइस यस्तो चिसो पानीमा चाहिँ नलाउनु होला होइन अब म पौडी खेल्छु म यसरी पौडी खेल्छु कि पारिपट्टिको डाँडादेखि सिधा माथि जानुहुन्छ भने त्यहाँ माथि चाहिँ तपाईँहरूले सातु टाट देख्न पाउनुहुनेछ होइन हेलो गाइज गुड मर्निङ एन्ड वेलकम ब्याक माई अनदर ब्लग तपाईँहरूलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ सो आज चाहिँ तपाईँहरूलाई मैले गाउँमा आइसकेपछि जुन मैले डेली गर्नुपर्ने जुन मैले होइन गर्नै पर्ने जुन डेली कामहरू छ होइन त्यो कामहरूको बारेमा जुन टु डु लिस्ट भन्छ नि त होइन त्यो टु डु लिस्टबाट जुन चाहिँ दैनिकीको बारेमा चाहिँ तपाईँहरूलाई देखाउने छु होइन मैले चाहिँ दैनिकी डेली जुन मैले दैनिक रूपमा गर्नुपर्ने कामहरू के छ के गर्नुपर्छ त्यो देखाउँछु र तपाईँहरूलाई मेरो गाउँ पनि भिजिट गराउँछु र तपाईँहरूले मेरो गाउँदेखि जुन देखिने एउटा रमणीय दृश्यहरू पनि जुन हुन्छ होइन सो त्यो रमणीय दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछु सो आजको भिडियो एकदमै रमाइलो हुन्छ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त सो गाइस तपाईँले चाहिँ बिहानै उठेर होइन सो मौसम सफा भयो होइन यस्तो आकाश चाहिँ खुल्ला भयो सफा भयो भने चाहिँ तपाईँलाई बिहानै उठेर चाहिँ हाम्रो घरदेखि होइन जुन हाम्रो गाउँदेखि चाहिँ कुम्भकर्ण हिमाल देख्न सक्नुहुन्छ होइन यहाँ पारिपट्टि एकदम क्लियरसँगले देख्नु पाउनुहुन्छ कुम्भकर्ण हिमाल होइन एकदमै राम्रो हिमाल सफा अहिले चाहिँ आज चाहिँ मौसम सफा भएको कारण तपाईँहरूलाई चाहिँ मैले भिडियो बनाएर देखाउँदैछु होइन कस्तो क्लियर दामी देखिन्छ होइन यो यतापट्टिको जुन यो छ होइन जस्तै यो यतापट्टिको जुन भाग छ होइन यो यतापट्टिको हिमाल चाहिँ यो चाहिँ कुम्भकर्ण हिमाल अनि यसकै छेउको यतापट्टिको जुन यो लामो भागको हिमाल चाहिँ कञ्चनजङ्घा हिमाल भनेर चिनिन्छ होइन यो चाहिँ ताप्लेजुङको ताप्लेजुङमा पर्छ यो हिमाल चाहिँ होइन सो यहाँदेखि चाहिँ तपाईँहरूले यो हिमाल पनि देख्न सक्नुहुन्छ हाम्रो गाउँदेखि चाहिँ सो यस्तै हो गाइस अब होइन म चाहिँ बिहान उठेर खाजा खान्छु होइन खाजा खाइसकेपछि चाहिँ अब गाई बस्तु पालेको छ होइन अनि गाईलाई घाँस काट्नुपर्छ अनि दिनमा अब जस्तै बिहान चाहिँ दुई बारी घाँस काट्नु पऱ्यो अनि बेलुका दिउँसो एक बारी गरेर जम्मा जम्मी तिन बारी अनि गाई दुईवटा छ दुईवटा गाईलाई दिनमा पाँचदेखि छ बारी घाँस काट्नुपर्छ होइन गाउँ हो अलिक गाह्रो हुन्छ होइन सो अनि गाई अब गाईबस्तु चरनमा लाँदैन नि त लेकतिर अहिले धेरै अलिकति पहिलाको भन्दा गाउँ अलिक बाक्लो पनि छ अनि खेतीपाती पनि धेरै गर्नु थालेको छ होइन सो अलिकति जग्गा जमिन कम होइन जुन वस्तुको चर वस्तुलाई चाहिँ होइन चराउने चरन एरिया चाहिँ अलिक कम भएको अनि अब खेतीपाती ज्यादा गर्नु थालेपछि हुँदैन अनि त्यही भएर घाँस काटेर पाल्नुपर्छ होइन गाईबस्तु चाहिँ सो अनि अब गाउँघरमा के हुन्छ त होइन अब गाईबस्तु पाल्ने खेतीपाती गर्ने बाहेक केही हुँदैन अनि पैसा कमाउने आधार भनेको त्यही हुन्छ होइन गाउँघरमा सो अनि गाईबस्तु पाल्नुपर्छ मल उत्पादन गर्नुपर्छ अनि खेती राम्रो गर्नुपर्छ सो गाई चाहिँ हाम्रो गाउँदेखि चाहिँ तपाईँहरूले विभिन्न ठाउँहरू देख्न सक्नुहुन्छ होइन जस्तै एकदमै फेमस फेमस पर्यटकीय स्थलहरू पनि सो हाम्रो गाउँदेखि चाहिँ नजिकै नजिक पर्छ होइन पाँचथर जिल्लाको चाहिँ पर्यटकीय स्थलहरू चाहिँ जुन मेरो गाउँदेखि चाहिँ एकदम नजिक नजिक पर्छ होइन जस्तै अब तपाईँहरूले सुन्नुभएको होला साधुटार भन्ने होइन साधुटार सिलौटी अनि लोब्रेकुटी साथसाथै विभिन्न किसिमका तल अब तपाईँहरूले फिदिम जुन फिदिम पनि भयो होइन फिदिम पनि अहिले एकदमै राम्रो बनाएको छ पहिला चाहिँ एकदमै खतम थियो होइन सो अहिले चाहिँ फिदिम पनि एकदमै राम्रो बनाएको छ अनि भ्यू टावर जुन फिदिम बजार चाहिँ देख्न सक्नुहुन्छ भ्यू टावरदेखि होइन सो भ्यू टावर पनि तपाईँहरूले चाहिँ यहाँ हाम्रो गाउँदेखि चाहिँ एकदमै नजिक पर्छ होइन सो अनि त्यो ठाउँहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ मैले के सोच गरेको छु भने अबको केही समय पछाडि चाहिँ तपाईँहरूले जुन मेरो गाउँदेखि नजिकै रहेको एकदमै फेमस फेमस ठाउँ होइन एकदम प्रसिद्ध ठाउँ एकदमै पर्यटकहरूले रुचाएको ठाउँहरू चाहिँ तपाईँहरूलाई घुमाउनु लाने प्लान गर्दैछु होइन सो चिन्ता नगर्नु होला म चाँडै तपाईँहरूलाई त्यो सबै ठाउँ घुमाउन लान्छु है सो अनि तपाईँहरूलाई यहाँदेखि जस्तै यहाँ माथि जुन छ होइन यो माथि जुन डाँडा देख्दै हुनुहुन्छ नि त्यो माथि डाँडादेखि अझै माथि डाँडा छ होइन सो अहिले चाहिँ म धेरै तल आइसकेको छु क्या घाँस काट्न त्यही भएर त्यो डाँडाहरू चाहिँ अहिले छलिसकेको छ त्यो माथिको डाँडा भनेको चाहिँ सिलौटीको डाँडा हो होइन सो अनि जुन यता छ यो एरिया होइन जुन घामले छलिरहेको छ होइन घामले टल्किएर त्यति राम्रो देख्दैन होला होइन तैपनि जुन यो जुन हाम्रै गाउँको होइन यो जुन हाम्रै गाउँ भयो नि त होइन यहाँदेखि चाहिँ ठिक्क पारिपट्टि भयो होइन पारिपट्टिको डाँडा छ होइन पारिपट्टिको डाँडादेखि सिधा माथि जानुहुन्छ भने त्यहाँ माथि चाहिँ तपाईँहरूले साधु टार देख्न पाउनुहुनेछ होइन त्यो साधु टार जानको लागि चाहिँ लगभग हाम्रो गाउँदेखि एक घन्टा जस्तो होइन यो यही पारीबाट हिँडेर गयो भने चाहिँ एक घन्टा जस्तो हिँड्दाखेरि साधु टार मजाले पुगिन्छ अहिलेको जुन
प्रेजेन्ट टाइममा चाहिँ होइन सादुटार चाहिँ एकदमै चलेको पाँचतरको एकदमै चलेको ठाउँ होइन, चाहिँ विभिन्न ठाउँदेखि मान्छेहरू पिकनिक खान घुम्नलाई आउँछ होइन टाढो टाढोदेखि, र साथसाथै यहाँ चाहिँ अब जस्तै तपाईँहरूले हेर्नु पनि भएको छ होला होइन विभिन्न किसिमका जुन अहिले फेमस फेमस मुभीहरू म्युजिक भिडियोहरू चाहिँ यहीँबाट कति फिल्महरू खेलेर चाहिँ चलेको पनि छ होइन, भाइरल पनि भएको छ। जस्तै जारी मुभी हेर्नु भएको छ होला होइन दयाराङ मिरुना मगरको त्यो मुभी पनि, त्यो मुभीमा चाहिँ म्युजिक भिडियोमा चाहिँ सादुटारको सिन पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। पल्सा धेरै होइन फेमस फेमस एक्टरहरू आएर चाहिँ यहाँ म्युजिक भिडियोहरू होइन अनि जुन फिल्मको जुन भिडियोहरू पनि बनाएर गइसकेको छ होइन, एकदमै दामी ठाउँ छ होइन सादुटार चाहिँ। सो तपाईँहरूलाई सबैभन्दा पहिला चाहिँ म अब यहाँ पाँच तारा आइसकेपछि होइन अब केही दिन पछाडि चाहिँ सबैभन्दा पहिला सादुटार घुमाउन लाने मैले प्लान गर्दैछु। सो चिन्ता नगर्नु होला होइन, एकदमै चाँडै लानेछु तपाईँहरूलाई सादुटार घुमाउनु है। सो अनि अहिले चाहिँ अब म घाँस ल्याउनु जाँदैछु होइन खोलाबारीमा, तल बुवाले घाँस काट्दै हुनुहुन्छ अनि घाँस ल्याउनु जाँदैछु। गएर चाहिँ चट्टसँगले अब घाँस काट्नु, म अघि चाहिँ जुन पहिलोचोटिको घाँस चाहिँ आफै काटेर लिएँ होइन, सेकेन्डचोटिको चाहिँ बुवाले काट्दै हुनुहुन्छ अनि गएर घाँस पारिहालेर ल्याउनु पर्नेछ होइन। लगाइ साइड चाहिँ म घाँस काट्ने बुवाले घाँस काट्नु भएको ठाउँमा आइपुगिसकेँ होइन, चाहिँ खोलामा जुन खोलामै पर्छ होइन, यहाँ घाँस चाहिँ खोलातिर अलिक बढी छ नि त लामो लामो, आइसकेको छु। यहाँ चाहिँ बल्ला झिक्ने ठाउँहरू पनि छ, बल्ला झिकेको होइन, यहाँ एकजना मान्छे चाहिँ झिक्दैछ बल्ला बिहानै घाँसबाट पुऱ्याएर होइन, बल्ला झिक्दैछ त्यहाँबाट बुवाले घाँस काटिदिँदै हुनुहुन्छ। भारी पुग्यो बा, एकछिन काट्नु म पनि बल्ला झिक्छु ल माथिको काट्दै टक्कै। यहाँ चाहिँ मैले बल्ला थुपारेको होइन, यहाँ चाहिँ मेरो बल्ला मैले यहाँ आएर बल्ला थुपारेको अनि यहाँ भतिज हो होइन, मेरो भतिजले चाहिँ के गरेको त्यो पानी नपरेर खासै बल्दै आएको छैन होइन, अहिले चाहिँ यहाँतिर होइन अहिले यति चाहिँ झिक्नु सक्यो होइन, त्यहाँदेखि अब हाँडो खाली छ यहाँ, यहाँ माथिदेखि नै सोरेर लिएर चाहिँ सोरी झिकिसकेको होइन, यति एरियाको चाहिँ पानी परेर यता चाहिँ आएको छैन होइन। सो गाइज अब चाहिँ हाम बल्लालाई टक्क अब होइन हल्का यो बल्लाहरू अब पानी परेको छैन क्या अहिले, त्यही भएर यो बल्लाहरू खासै निस्केको छैन, यो अलि निस्केको बल्लालाई चाहिँ चट्टसँगले ओह्रालो बगाउनु पर्ला जस्तो छ होइन, यो इन्द्रेनी साँगाको बल्लालाई अन्त आजन दामी इन्द्रेनी लागिरहेको रहेछ साँगामा, इन्द्रेनी लागिरहेछ होइन इन्द्रेनी छाँगामा, छाँगामा इन्द्रेनी लागिरहेछ। यहाँ चाहिँ पाहरू पनि पाउन सक्नुहुन्छ तपाईँहरूलाई होइन, पा थाहा छ होला नि होइन, अब केही दुई दिन पछाडि चाहिँ तपाईँहरूलाई यही ठाउँमा होइन जुन पा गङ्गटाहरू खोजेर तिनीहरूलाई चाहिँ तपाईँहरूलाई खाएर जङ्गलमा होइन खाएर भनौँ न एउटा सर्भाइभल भिडियो चाहिँ बनाउँदैछु। सो चाँडै आउँछ त्यो भिडियो पनि तपाईँहरूमा छैन, मेरो भिडियो हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, तपाईँहरूमा फेरि होइन चाँडै त्यस्तो खालको भिडियोहरू पनि लिएर आउनेछु होइन। इन्द्रेनी छाँगा यस्तो छ भनेर के भन्नु नि हजारचोटि भनेको थिएँ, त्यसले मुख किन नदिएको, त किन यति कालो भएको भन्दा ए मुख धुँदा नि कालै हुन्छ। कस्तो मजा हुन्छ है गाउँ कस्तो सरा होइन, सहर बजारमा जस्तो धुवाहरू पनि नहुने होइन, धुवा धुलो पनि नहुने, धेरै हुवाला पनि नहुने, एकदम शान्त वातावरण होइन, इन्जोय गर्ने होइन एउटा शान्त वातावरण, चराचुरुङ्गीको मिठो आवाजमा होइन, अनि मजाले आफ्नै धुनमा काम गर्नु पाउँदा यस गाउँको जीवन पनि एक त रमाइलो हुन्छ होइन, त्यही पैसा नदेख्ने हो अथवा गाउँले जीवन पनि एकदमै रमाइलो हुन्छ। केटोलाई गर्मी भयो अरे नहुने अरे अब, अनि त्यो फुकाल्दैन सुक्खा त्यत्तिकै नहुने, पानी कस्तो छ तातो छ हम यहाँ पानी खेल्ने पौडी खेल्ने दुवा बनाएर आए यस्तो चिसो पानीमा पनि खेल्छ होइन, गाइड यस्तो खेल्नु सक्दैन होइन, यस्तो हड्डी खाना खेल्यो भने चाहिँ पौडी खेल्यो भने चाहिँ जाँदा कट कट बनाउँछ होइन, यसरी पौडी नखेल्नु होला
पौडी खेल्छु म यसरी पौडी खेल्छु कि अरे यसरी खेल्नुहुन्छ पौडी अङ्क कति बाप्रे चिसोले टुपाउको पनि देखाउँछ होइन लेकको पानी यस्तो चिसो हुन्छ आज घाम लागेर मात्रै पानी हिँडेर पौडी खेलेको नत्र खेल्दैन यस्तो पानीमा कसरी लाउँछ त ओ माइ गॉड ओ गाइस यस्तो चिसो पानीमा चाहिँ नलाउनु होला होइन फाइनली गाइस मैले पनि नयाँ आउँछु भयो यो भन्दा धेरै आउनु हुँदैन ल दामी दामी ल चिसोले भेट्दै थाले होइन गाइस अब चाहिँ बबाल छ होइन कवि त कुकाइरहेको छ एउटा गीत गाना भनेको तो पैसा नहीं मिलेगे 2000 years later ओके गाइस फाइनली मैले चाहिँ बल्ला झिक्ने काम पनि सकेँ होइन अब माथिको बल्ला थियो होइन माथि थियो त्यो माथिकोलाई चाहिँ यो कुल्लै त्यो खाल्टा खाल्टा गरेर तल झारेको छु होइन यहाँको खाल्टामा झारेको छु होइन यहाँ तलको सो अनि अब यो चाहिँ भरे 4 बजी आएर झिक्ने हो होइन अनि अब बुवाले यहाँ घाँस पनि काटिसक्नु भएको छ होइन अब यो घाँस लिएर घर जाने होइन अनि घर गएर अब खाना खानुपर्छ अनि खाना खाएर दिउँसोको काम के हुन्छ त भन्दै गर्दाखेरि सायद मेरो विचारमा मुला गोड्ने होइन अब मुलाहरू त्यो झारधेरै भयो भने उयो हुँदैन नि त के अरे मजाले हुर्किँदैन क्या अनि मुला गर्ने काम हुन्छ होला होइन दिउँसो काम अनि प्रायः गरेर अब सिजनै त्यही छ अनि मेरो डेली काम चाहिँ प्रायः गरेर त्यस्तै हुन्छ होइन सो गाइस मैले चाहिँ फाइनली घाँस लिएर थुपारिसकेँ होइन बिहानभरिको कमाल हो यो चाहिँ घाँस थुपारिसकेँ होइन दुइटा गाईलाई यत्रो घाँस दिनुपर्छ होइन तैपनि चित्त बुझाउँदैन दिनभरि भ्याभे परेर पो गर्नु सक्दा होइन सो यस्तो छ होइन अब चाहिँ खाना खान्छु म खाना पनि लगभग बनाइसक्यो होला होइन मेरो विचारमा अब खाना खाएर अनि एकछिन रेस्ट पनि गर्नुपर्छ होइन काम मात्रै धेरै गर्नु हुँदैन नि त होइन एकछिन रेस्ट गरेर अब चाहिँ अनि त्यहाँदेखि दिउँसोको काम गर्नुपर्छ ओके गाइस मैले चाहिँ खाना पनि खाइसकेँ होइन दिउँसोको अब चाहिँ यहाँ म चाहिँ टनेल हेर्न जाँदैछु होइन पहिला म हुँदा चाहिँ धेरै चिजहरूको खेती गरिन्थ्यो होइन टनेलमा मैले धेरै स्याहार्थेँ अब अहिले त म पनि थिइनँ होइन नहुँदाखेरि धेरै भइसकेको छ है टनेल चाहिँ यस्तो भइसकेको छ यस्तो छ फालफाल टमाटर यस्तो खालको मिसिन टमाटर फल्छ हाम्रोतिर चाहिँ यो चाहिँ प्याजको डल्ला आएको छ नि हजुर टनेलको हालत चाहिँ यस्तो छ होइन पुरा लडिसकेको छ खरबुजाहरूले माथिबाट चढेर थिचेको क्या होइन खोर्सानीहरू पनि छ होइन टनेलमा अब यिनीहरूलाई चट्टसँगले मिलाएर यहाँ चाहिँ सबै बिरुवाहरू होइन सागहरू धनियाँहरू छरेर दामी बनाउनु पर्छ लगा अब चाहिँ होइन टनेल आएको छु होइन यो टनेललाई चाहिँ चट्टासँगले अब यसको सबै डेकोरेसन मिलाउनु पर्छ यहाँ बिरुवाहरू होइन अनि यो नालामा पानी पनि आउँदैन होला अहिले होइन सो अनि पानी आउने पनि बनाउनु पर्ने छ अनि साथसाथै आज दिउँसो चाहिँ यो अलिकति मिलाएर यो आज चाहिँ पुरै नगर्ने होइन आज यसलाई हल्का मात्रै मिलाएर अनि अब मुलाको जुन गोड्नु जानुपर्ने छ होइन मुलाको त्यो झारहरू निकालेर चाहिँ गोड्नु जानुपर्ने छ आजको दिउँसो काम चाहिँ सो यति भन्दै आजको ब्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु होइन उयो खाएको उयो के अरे के पो भन्छ त्यसलाई तितेपाती खाएको तितेपाती खाने तँलाई तिते हुन्छ तितेपाती तिते हुन्छ होइन सो आजको लागि चाहिँ ब्लग यति भन्दै सो तपाईँहरूमा चाहिँ अर्को ब्लग लिएर आउनुभन्दा पहिला तपाईँहरूलाई विशेष थ्याङ्क यू सो मच अहिलेसम्म तपाईँहरूले यति बेलासम्म यो भिडियो हेरिदिनु भएकोमा भन्दै अहिलेसम्म तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक र मेरो यो युट्युब च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु हुनको लागि
अनुरोध गर्दै आजको लागि चाहिँ हामी बिदा हुन्छौँ तपाईँहरूमा. फेरि नेक्स्ट डे अर्को ब्लग लिएर आउँदासम्मको लागि बाई बाई भन. बाई बाई.